Halo Satyaru, namaskar. Aja mau tapa yaruku lagi. Naya video ni raya kosu. Jun cai digestive system bener topik sa. Yo bandar agari ku video amile. Skeletal system pada aku thiyo. Aba digestive system. Digestive system ku barema detail jankari dine su. Yo video ma. Yadi tapa yaru yo channel ma naya unu hunsa bane. Kirpiya channel like, subscribe gaur dine us. Ra Satyaru like, share gaur dine wala. यदि यो भिडियो राम्रो लाग्यो भने मात्र शेयर गर्नु नत्र शेयर सब्स्क्राइब केही नगर्नु अब डाइजेस्टिभ सिस्टम भनेको के त फेरि डाइजेस्टिभ सिस्टम भनेको हाम्रो नेपालीमा के हुन्छ पाचन प्रणाली पाचन प्रक्रिया हाम्रो बॉडीमा हाम्रो शरीरमा पाचन प्रक्रिया कुन प्रकारले हुन्छ कसरी हुन्छ के कुन-कुन बॉडीको कुन-कुन अर्गनले त्यसमा भाग लिएको छ त्यसको बारेमा राम्ररी हामी आज चर्चा गर्ने छौ र खास गरेर यो डाइजेस्टिभ सिस्टम मैले एनिमल्स को बारे में पढ़ाने चाहिए एनिमल्स को डाइजेस्टिव सिस्टम ऑफ एनिमल्स तो हम अपनी रूमिनेंट एनिमल्स दो प्रकार का होने से उटा रूमिनेंट होने चाहिए और को नॉन रूमिनेंट होने चाहिए यो भीतर जा रखे रही आप हम सब तो पहले सभी क्लियर करने चाहिए अब सब बंदा फर्स्ट नाम ये उनके पढ़ने बंदा कह रही डिफिनिशन डाइजेस्टिव सिस्टम को डिफिनिशन क्या होता डिफिनिशन बंदा कह रही DEFINITION डिफिनिशन डिफिनिशन में चाहे हम द सिस्टम which involves is a group of organs functioning in digestion and assimilation of food material and finally excretion of waste materials यो हाम्रो digestive system भनेको यो definition के भन्न खोजेको छ भन्दाखेरि digestive system the system which involves as a group of organs functioning in digestion and assimilation of food materials and finally excretion of waste materials मतलब यो digestion system छ digestive system यो चाहिँ हाम्रो माथि mouth देखि लिएर तल एना सम्म हुन्छ र यो हामीले खाने देखि लिएर त्यो process भित्र गएर function के कस्तो हुन्छ त्यसको बारेमा लिएर लास्टमा waste material बाहिर निकाल्ने excretion गर्ने कुन प्रक्रियाबाट गर्छ कुन-कुन अर्गन्सबाट जान्छ कहाँ गएर हाम्रो त्यो फ्याट प्रोटिन्सहरु यो फूड मटेरियल खादाखेरि कहाँबाट हामीहरुले त्यो पाउँछौ कसरी त्यो निकाल्ने गर्छ हाम्रो त्यो बॉडीले त्योबाट कसरी लिने गर्छ फूडबाट सोच्ने गर्छ त्यसको बारेमा अब हामीहरुले पढ्ने हो एउटा डिफिनिसन के छ रुमिनान्ट आर यू एम आई एन ए एन टी रुमिनान्ट भनेको उग्राउने पशु भनेको त्यो पशुलाई चारवटा पेट हुन्छ एउटा रुमिनान्ट हुन्छ अर्को चाहिँ नन रुमिनान्ट हुन्छ अनि आज यो भिडियोमा हामी रुमिनान्टको मात्र पढ्ने छौ किनभने सबै पढाउँदाखेरि भिडियो अलि लामो हुन जान्छ र लामो भिडियो हेर्दाखेरि तपाईहरुलाई बोर लाग्न सक्छ त्यही भएर म त्यति लामो जादिन र सर्ट भिडियो र सानो गरेर तपाईहरुलाई देखाउने छु त्यही भएर आज यो रुमिनान्टको बारेमा मात्र पढ्ने हामी रुमिनान्ट भनेको कस्तो त रुमिनान्टले भन्छ अ टाइप अफ एनिमल दैट ब्रिंग्स अ फूड मटेरियल्स फ्रॉम इट्स स्टोमक एंड chew it again is called ruminant यो के भन्न खोजेको छ यो डिफिनिसनले त यो रुमिनान्ट भनेको यस्तो पशु हो जुन चाहिँ यस्तो एनिमल्स हो जुन चाहिँ जुन अन्न खान्छ जुन घाँस पात खान्छ खाने बेला चाहिँ उले चपाउँदैन डाइरेक्टै भित्र निल्छ स्वेल गर्छ अनि निलिसकेपछि पछि रेस्ट गर्ने टाइममा उसले चाहिँ भित्रबाट फेरि ब्रिङ्स अप फूड मटेरियल्स फ्रम इट्स स्टोमक पेट भित्रबाट बाहिर निकालेर आफ्नो माउथमा ल्याएर अनि चिउ चपाउने गर्छ इट्स अगेन चिउ इट्स अगेन
फेरि उले छपाउने गर्छ अनि त्यसपछि उले निल्ने गर्छ त्यो प्रोसेसलाई रुमिनान्ट भन्छ र यो रुमिनान्टमा मात्र लागू हुन्छ यो स्तरी हुन्छ भित्र लगेर पेट भित्र अनि बाहिर निकालेर फेरि चिउ गर्ने प्रोसेस रुमिनान्टमा मात्र हुन्छ अनि जस्तै यसको एग्जांपल हामी हेरौ एग्जांपल हाम्रो के हुन्छ भन्दाखेरि जस्तै क्याटल क्याटल भयो क्याटल भनेको काउ जस्तै बफाइलो बफाइलो जस्तै शीप गोट एन्ड डियर डियर यो एनिमल्सहरू के हो यो सबलाई चारवटा पेट हुन्छ चारवटा स्टमक हुन्छ योलाई रुमिनेन्ट भनेर चिनिन्छ र अब हामी के पढ्छौँ डाइजेस्टिभ सिस्टम अफ डिआइजिइएस टिआइभी डाइजेस्टिभ सिस्टम अफ रुमिनेन्ट रुमिनेन्टको डाइजेस्टिभ सिस्टमको बारेमा पढ्छौँ अब यहाँबाट स्टार्ट हुन्छ हाम्रो टपिक बल्ल जब जस्तै अब हाम्रो एक नम्बरमा डाइजेस्टिभ सिस्टमको पार्ट्सहरू अर्गन्सहरू के छ एक नम्बरमा हाम्रो जस्तै माउथ माउथलाई के पनि भन्न सक्छ एउटा भन्नुहोस् त के भन्छ एलिमेन्ट्री क्यानल एलआइएमएनटिएआरवाई एलिमेन्ट्री क्यानल माउथलाई एलिमेन्ट्री क्यानल पनि भन्न सक्छ जस्तै अब दुई नम्बरमा पिएचएआरवाइएनएस फ्यारेन्स तिन नम्बरमा इपिग्लोटिस इपिग्लोटिस हाम्रो चार नम्बरमा ओसोफ्यागस जियुएस ओसोफ्यागस त्यसपछि पाँच नम्बरमा स्टोमक स्टोमक छ नम्बरमा हाम्रो स्मल इन्टेस्टाइन स्मल इन्टिएसटिआइएनई स्मल इन्टेस्टाइन त्यसपछि हाम्रो सेभेन नम्बर लास्टमा के छ लार्ज इन्टेस्टाइन लार्ज इन्टेस्टाइन हाम्रो यो जम्मा सातवटा पार्ट छ सातवटा अर्ग्यान्स छ डाइजेस्टिभ सिस्टमको जुन माउथ अब हामीहरूलाई यसलाई पनि डिटेलमा पढ्नेछ जस्तै माउथ भनेको माउथमा पनि के आउँछ फ्यारेन्स भनेको के हो यसको फङ्सन के हो इपिग्लोटिस भनेको के हो यसको काम चाहिँ के हो र यो कहाँ हुन्छ बडीमा जस्तो ओसोफेगसको काम के हो स्टमकको काम के हो स्टमक कति चारवटा स्टमक बनाएको थियो त्यो चारवटा स्टमक के हो त्यसपछि स्मल इन्टेस्टाइन जस्तै तिनवटा हुन्छ त्यो के हो यसको पनि सब पार्ट्स हुन्छ जस्तै लार्ज इन्टेस्टाइनको पनि तिनवटा पार्ट्स हुन्छ त्यो के हो त्यो सबको बारेमा हामी पढ्नेछौँ अब हेर्नु यति भइसकेपछि र हाम्रो त्यसपछि के छ एउटा एसेसरी अर्ग्यान्स पनि हुन्छ एसेसरी अर्ग्यान्स जस्तै एएसएस होइन सरी एससिसी एएसएस अरवाई एसेसरी अर्ग्यान्स एसेसरी अर्ग्यान्समा के आउँछ जस्तै यो नम्बरमा सेलेब्री ग्ल्यान्ड त्यसपछि पेनक्रियाज त्यसपछि हाम्रो छ लिभर एन्ड लास्टमा गल बिएलएडिडिआर यति यो चारवटा एसेसरी अर्ग्यान छ अनि हामी यसलाई पनि डिस्क्राइब गर्नेछु अब तपाईँहरूलाई योमा म अलि सर्टकटमै डिस्क्राइब गर्छु र यसलाई पुरै राम्रो नोट चाहिएछ भने तपाईँहरूलाई म तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएछु त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ नोट अब हामीले के पर्छौँ भन्दाखेरि त्यो माउथ चाहिँ अब एक नम्बरमा के छ माउथ थियो होइन माउथ अब माउथमा माउथलाई के पनि भन्न सक्छ भन्दा थियो एलिमेन्ट्री क्यानल अब यसलाई हामी डिफाइन गरौँ पहिला एलिमेन्ट्री क्यानल मतलब दिस इज द के छ यो माउथ जुन छ नि डाइजेस्टिभ सिस्टमको फर्स्ट पार्ट छ दिस इज द फर्स्ट पार्ट अफ डाइजेस्टिभ सिस्टम हुन्छ दिस इज द फर्स्ट पार्ट अफ डाइजेस्टिभ सिस्टमको फर्स्ट पार्ट भनेको के हो माउथ हो अनि यो चाहिँ के गर्छ यसको फङ्सन के छ जस्तै अब माउथ एक्ट एज मास्टिकेसन MASTICATION मास्टिकेसन भनेको चपाउने काम गर्छ इन्सालिभेसन SALIVATION इन्सालिभेसन भनेको बाइलहरू निकाल्ने गर्छ त्यसपछि इन्सालिभेसन
and rumination and RUMI unit TION rumination उग्राने काम गर्छ पछि भित्र लगेर बाहिर निकालेर फेरि मुखमा ल्याएर उलाई चपाउने काम गर्छ अनि जस्तै अब यसको माउथको पनि तीनवटा पार्ट हुन्छ र त्यो के छ यो हामी पनि यो पनि पढ्छौ अब जस्तै आई नम्बरमा हाम्रो टंग तीनवटा के हुन्छ टंग हुन्छ टीथ हुन्छ र डेन्टल प्याड हुन्छ अब हामी पहिला टंग को पहेरौ के हुन्छ टंग भनेको TNGUE टंग भनेको के हो इट इज हाइली मस्कुलर किन योमा काही पानी हार्ड हुँदैन यो टंगमा हार्ड हुँदैन हार्डलेस हुन्छ यो बोनलेस हुन्छ के भन्छ इट इज हाइली GHLY हाइली मस्कुलर मूवेबल अर्गन छ M O V A B L E मूवेबल अर्गन GAN अर्गन यो किन मूवेबल अर्गन भन्यो यसलाई जति बेला नि चलिरा हुन्छ हामी बोल्दाखेरि खादाखेरि कुरा कसैसँग गर्दाखेरि बोलेर जे काम गर्ने पानी खादाखेरि हाम्रो के हुन्छ टंग चलिरहन्छ मूव गरिरहन्छ त्यसैले यसलाई के भन्यो मस्कुलर मूवेबल अर्गन छ यो मूवेबल अर्गन छ अनि यसले के पत्ता लाउँछ भने टेस्ट पत्ता लाउने काम गर्छ यसको फंक्शन के छ टेस्ट पत्ता लाउने देयर आर so many taste buds and salivary gland found doctor nikalne ma to salivary gland nikalna found garna ma ke garcha madad garcha kaha bata pauncha yo ta tongue mai pauncha salivary gland ani tespachi yesko main function ke cha main function यसको छ त भाइलाई यही मास्टिकेसन गर्ने MASTICATION मास्टिकेसन इन सालिभेसन CLIVATION इन सालिभेसन अनि त्यसपछि एउटा डेग्लुगेसन DEGLUTATION यो मेनली तीनवटा वर्क छ यसको अब हाम्रो दुई नम्बर एक नम्बर टंग अब हाम्रो आई नम्बर मतलब दुई नम्बरमा के छ हाम्रो टीथ आउँछ टीथ अब टीथ के छ इट इज अ हार्डेस्ट सब्सटेन्स यसलाई के भन्नु पर्छ हार्डेस्ट यो स्केलेटलले बनाएको हुन्छ बोन्सले मात्र बनाएको हुन्छ त्यही भएर यसलाई के भन्छ इट इज द हार्डेस्ट चेयर DEST हार्डेस्ट सब्सटेन्स TANCE सब्सटेन्स जुन चाहिँ कहाँ पाउँछ फाउन्ड इन एनिमल बॉडीमा पाउने गर्छ यो पनि हाम्रो चार प्रकारको हुन्छ यसको नाम के छ दे आर फोर टाइप्स के छ त्यसको नाम दे आर चार प्रकारको दाँत हुन्छ एनिमल्स बॉडीमा त्यो चाहिँ के छ जस्तै ए नम्बरमा हाम्रो इन्सिजर्स जसलाई हामी आई भनेर भन्न सक्छौ त्यसपछि बी नम्बरमा हाम्रो हुन्छ के9 यसलाई हामी सी ले इन्डिकेट गर्छौ त्यसपछि सी नम्बरमा के हुन्छ प्रीमोलरलाई हामी केले इन्डिकेट गर्छौ पीले इन्डिकेट गर्छौ र डी नम्बरमा हाम्रो लास्ट के छ मोलर जसलाई चाहिँ हामी एम ले इन्डिकेट गर्छौ यति हो हाम्रो माउथमा त्यसपछि हाम्रो आउँछ दुई नम्बर एकमा माउथ अब दुई नम्बरमा के थियो हाम्रो दुई नम्बरमा हाम्रो हेर्नुहोस् के थियो त फेरेङ्स थियो फेरेङ्समा PHARYNS फेरेङ्समा हाम्रो के छ अब यस फेरेङ्स कस्तो हुन्छ यसको काम के छ त्यो अब हामी पढौ जस्तै इट इज रफली फनल सेप्ड कस्तो सेपको हुन्छ यो रफली RUGHLY रफली फनल सेप्डको हुन्छ त्यसपछि यो कहाँ हुन्छ त क्रानियल क्याभिटी इति एट द बेस अफ सेप एट द बेस अफ क्रानियल क्याभिटी त्यसपछि अथवा और बिहाइन्ड द टङ टङको तल हुन्छ फेरेङ्स जिब्रोको तल बिहाइन्ड द टङ भनेको त्यसपछि हाम्रो के छ इट इज कमन प्यासेज फर फुड पाइप यो के छ एउटा यो कमन प्यासेज छ
इट इज अ कॉमन पैसेज, कॉमन पैसेज अथवा पाइप, कॉमन पैसेज अफ के को लागि छ, फूड र एयर दुईटै को लागि। यो हामी ध्यान दिनुपर्ने हुन्छ, कॉमन पैसेज अफ फूड, फूड मटेरियल्स एंड एंड वाइंड वाइंड पाइप दुईटै को साझा बाटो छ यो। त्यसपछि यसको मेन फंक्शन के छ, इट्स मेन फंक्शन इज, मेन फंक्शन के छ, मेन फंक्शन यसको छ तपाईलाई पुश द फूड मटेरियल्स टु द ओसोफागस। यसले के गर्छ, यो फूड मटेरियल्स लाई, फूड मटेरियल्स लाई, एम टी आर आई ए एल एस मटेरियल्स लाई, एकछिन, फूड मटेरियल्स लाई के गर्छ, फूड मटेरियल्स लाई पुश द फूड मटेरियल्स, पुश द फूड मटेरियल्स, पुश द फूड मटेरियल्स टु द ओसोफागस, ओ ई एस ओ पी एच ए जी यू एस। यो कहाँ पठाउने गर्छ, कहाँ धकेल्ने गर्छ त, जुन खाना हामी खान्छौँ चाहे अदर सब्सटेन्स केही खान्छौँ भन्दाखेरि त्यो खाएपछि यो हाम्रो फेरेन्सले धकेलेर कहाँ पुर्याउँछ, ओसोफागसमा पुर्याउने गर्छ। अनि यसको मेन फंक्सन भनेको यही हो। त्यसपछि हाम्रो के छ, तिन नम्बरमा आउँछ हाम्रो इपिग्लोटिस। कुन थियो, इपिग्लोटिस, यहाँ हेर्नु हाम्रो तिन नम्बरमा, एक भयो दुई पनि भयो, अब हाम्रो तिन नम्बरमा के छ, इपिग्लोटिस, एपिआईजिएलओटिटिआईएस, इपिग्लोटिस। इपिग्लोटिस भनेको के हो फेरि, इट इज इलास्टिक कार्टिलियस स्ट्रक्चर। यो के छ, इलास्टिक छ, इलास्टिक मतलब इट इज इलास्टिक कार्टिलेजियस, CARTILAGEOUS, कार्टिलेजियस स्ट्रक्चर, STRUCTURE स्ट्रक्चर। कस्तो स्ट्रक्चरको हुन्छ, इलास्टिक कार्टिलेजियस स्ट्रक्चरको हुन्छ, जुन चाहिँ कहाँ हुन्छ, LOCATEDLOCATED, कहाँ हुन्छ यो, रुफ अफ फुड पाइप, रुफ अफ लोकेटेड, रुफ अफ फुड पाइप, फुड पाइपको रुफमा हुन्छ। त्यसपछि हाम्रो रुफ अफ फुड पाइप एन्ड एन्ड वाइन्ड पाइप, यो दुइटैको कहाँ हुन्छ, रुफमा हुन्छ। अनि यसले के काम गर्छ त, यसले के गर्छ, मेन फंक्सन यसको के छ, मेन फंक्सन यसको छ तपाईँलाई, जब हाम्रो खाना इन्टर गर्छ भित्र, जब हाम्रो खानाभित्र इन्टर गर्छ नि फुड मटेरियल्स, त्यति बेला के गर्छ, ट्रेकियालाई यसले बन्द गरिदिन्छ, इन्टर द ट्रेकिया ड्युरिङ द एक्ट अफ स्वेलिङ, मतलब निल्ने बेला यसले के गर्छ, वाइन्ड पाइपलाई बन्द गरिदिने काम गर्छ। मेन फंक्सन इज टु PREVENTIVE प्रिभेन्ट द फुड मटेरियल, फुड मटेरियललाई के गर्छ यसले, फ्रम इन्टर द ट्रेकिया ड्युरिङ द एक्ट अफ स्वेलिङ, ALLOWING स्वेलिङ, स्वेलिङको बेला, निल्ने बेला के गर्छ यसले, त्यो ट्रेकियामा वाइन्ड पाइपमा त्यो खाना जानुबाट रोक्ने गर्छ यसले, त्यति हो। त्यसपछि हाम्रो चार नम्बरमा के छ, चार नम्बरमा हाम्रो त्यो ओसोफागस, OSOPHAGUS। अब ओसोफागस भनेको के हो, ओसोफागस भनेको इट इज अ मस्कुलर ट्युब, मतलब यो पनि मसल्सले बनेको छ, MUSCULAR मस्कुलर ट्युब, मस्कुलर ट्युब लाइक स्ट्रक्चर, यसको स्ट्रक्चर कस्तो छ त, मस्कुलर ट्युब जस्तो छ। अनि त्यसपछि यो कहाँदेखि कहाँसम्म हुन्छ त, इट इज एक्सटेन्ड, EXTENDING एक्सटेन्डिङ फ्रम, हामी के पर्यो अगाडि, तिन नम्बरमा, चार दुई नम्बरमा, इफेरेन्स, PHARYNX फेरेन्स, फेरेन्स टु स्टोमक। यो के हो, यो चाहिँ हाम्रो ओसोफागस फेरेन्सदेखि लिएर स्टोमकसम्म तन्किएको छ, एक्सटेन्ड भएको छ। अनि यसले के हेल्प गर्छ हाम्रो बडीलाई, यसले के हेल्प गर्छ, इट हेल्प्स टु सेन्ड अथवा
ट्रान्सफर ट्रान्सफर जे गरे नि हुन्छ इट हेल्प्स सेन्ड अथवा ट्रान्सफर फूड पार्टिकल्स टु द स्टमक फूड पार्टिकल्स सीएलएस पार्टिकल्स टु द स्टमक स्टमक एलएस को काम के हो फागस को फारिंग्स देखि लिएर खानालाई अनि फारिंग्स बाट लिएर अनि फूड पार्टिकल लाई कहाँ राख्ने लिएर जाने गर्छ स्टमक मा स्टमक सम्म पुर्याउने काम गर्छ अब स्टमक मा हामी अब हेरौ कहाँ स्टमक सम्म भयो ओसे फागस सम्म भयो अब स्टमक आयो अब हामी के पढ्छौ 5 नम्बर मा स्टमक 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 भनेको अगाडि नै मैले भनेको थिए एकचोटी स्टमक हाम्रो चार पार्टमा बाँटिएको छ रुमिनेन्टको यहीबाट हामी छुट्याउन सक्छौ यो रुमिनेन्टको छ कि डाइजेस्टिभ सिस्टम हाम्रो रुमिनेन्टको छ कि नन रुमिनेन्टको छ हाम्रो नन रुमिनेन्टमा स्टमक एउटा मात्र हुन्छ सिंगल हुन्छ तर हाम्रो यो रुमिनेन्टमा के हुन्छ चार भागमा बाँटिएको छ इट्स डिवाइडेड इन्टु के फोर टाइप्स त्यो चाहिँ के हो त्यो पनि हामी पढ्ने जस्तै हाम्रो एक नम्बरमा छ के रुमेन लाई के पनि भन्न सक्छ एउटा पाउच पनि भन्न सक्छ किनभने यो पाउच लाई स्ट्रक्चर हुन्छ त्यही भएर यसलाई पाउच पनि भनिएको छ र सबभन्दा लामो बुढी भनेको लामो पेट भनेको यही हो रुमेन हो अनि रुमेन हाम्रो के हो फर्स्ट एन्ड लार्जेस्ट कम्पार्टमेन्ट भन्छ यसलाई इट इज द फर्स्ट एन्ड लार्जेस्ट भनेको लामो फर्स्ट र लार्जेस्ट कम्पार्टमेन्ट अथवा पार्ट्स विच इज फ्रम स्टोमक स्टोमक जुन चाहिँ कहाँसम्म तन्किएको हुन्छ विच एक्सटेन्डिङ फ्रम हाम्रो के छ डायफ्राम टु पेल्भिस रिजन डायफ्राम DIDIAPHRAGM डायफ्रामदेखि लिएर टु PELVIS पेल्भिस रिजन मतलब यो चाहिँ के हुन्छ डायफ्रामदेखि लिएर अनि कम्मर त्यो पेल्भिस भनेको कम्मरको कम्मरनिरसम्म के हुन्छ तन्किएको हुन्छ अनि त्यसपछि हाम्रो के छ अब अर्को 5 नम्बरमा रुमेन पढ्यो अब रुमेन पछि हाम्रो जस्तै अब चारवटा भाग कुन छ त स्टमकको त्यो त तपाईँहरूलाई अहिले एउटा मात्र रुमेन सुन्नुभयो चारवटा के हुन्छ रुमेन हुन्छ त्यसपछि रेटिकुलम हुन्छ 3 नम्बरमा ओमाजम हुन्छ अनि 4 नम्बरमा एबोमाजम हुन्छ अब 1 नम्बर भयो रुमेन भयो अब हाम्रो 2 नम्बरमा के छ रेटिकुलम भनेको र रेटिकुलमलाई अर्को नाम के छ त हनी HONEY हनी कम्ब यसलाई किन बनाएको छ भन्दाखेरि तपाईँहरूलाई म एउटा फिगर देखाउँछु त्यही डाइजेस्टिभ सिस्टमको काउको जुन डायग्राम देखाउँछु त्यो डायग्राममा त्यो रेटिकुलम जुन छ नि त्यहाँ हनी लाइक स्ट्रक्चर हुन्छ हनीको जुन त्यो हुन्छ नि गार हुन्छ नि त्यो यस्तै हुन्छ यसको स्ट्रक्चर त्यही भएर यसलाई के भनेको छ हनी कम्पनी भन्न सक्छ अनि हामीले के यहाँ पढ्छ भन्दाखेरि यो रेटिकुलमको काम के छ र यो कस्तो देख्छ योहरू हामी पढ्छ यो के भन्छ इट इज द सेकेन्ड एन्ड स्मलेस्ट जुन चाहिँ हाम्रो अगाडिको रुमेन जुन थियो त्यो फर्स्ट एन्ड लार्जेस्ट कम्पार्टमेन्ट थियो त्यस्तै अब यो सेकेन्ड एन्ड स्मलेस्ट पार्ट छ कम्पार्टमेन्ट
जुन चाहिँ कहाँ अवस्थित हुन्छ सिचुएटेड अस आइटेड सिचुएटेड बिटवीन द डायफ्राम एन्ड लिभर डायफ्राम र लिभरको बीचमा हुन्छ डीएपीएच डायफ्राम एन्ड लिभर यो चाहिँ लिभर र डायफ्रामको बीचमा हुन्छ रेटिकुलम हाम्रो त्यसपछि हाम्रो रेटिकुलम पछि के छ तीन नम्बरमा ओबम्याजम ओ एम ए एस युएम ओम्याजम ओम्याजमलाई अर्को नाम के छ यसको ओम्याजम भनेको मेनिप्लाइज एमएनवाई पिएलआइएस मेनिप्लाइज भन्छ यसलाई अर्को नाम यसको अर्को नाम हो मेनिप्लाइज अनि यो याद राख्नुहोस् अनि मेनिप्लाइज अनि त्यसपछि हामीले के छ यो ओम्याजम भनेको यो कहाँ हुन्छ त यसको सेप चाहिँ कस्तो हुन्छ इट इज ओभल सेप यो कस्तो हुन्छ ओभल सेपको हुन्छ अनि ओभल सेपको हुन्छ एन्ड स्लाइटली कम्प्रेस्ड हुन्छ एन्ड एसएलआइजिएस टिएलओएस स्लाइटली सिओएम पिआरइएसएसइडी स्लाइटली कम्प्रेस्ड हुन्छ अनि यो चाहिँ कहाँ हुन्छ त इट इज सिचुएटेड इट इज सिचुएटेड बिट्विन सेभेन्थ एन्ड इलेभेन्थ रिब्स मतलब यो चाहिँ हाम्रो ओम्याजम जुन छ नि ओम्याजमवाला बडी जुन पेट छ त्यो चाहिँ के हुन्छ हाम्रो जुन एनिमल्स बडीमा रिब्स हुन्छ नि रिब्सको सङ्ख्या त्यो चाहिँ सेभेन्थ रिब्सको सङ्ख्यादेखि लिएर इलेभेन्थसम्मको बिचमा हुन्छ यो न अगाडि हुन्छ न पछाडि हुन्छ त्यही बिचमा हुन्छ यति हो त्यसपछि अब हाम्रो फोर नम्बरमा लास्ट हो स्टोमकको लास्ट टाइप्स छ के छ एबोम्याजम अनि यो चाहिँ यसलाई अर्को नाम के भन्छ इट इज अल्सो नोन एज ट्रु स्टोमक यसलाई ट्रु स्टोमक पनि भनिन्छ त्यसपछि यो कस्तो हुन्छ त यो चाहिँ एउटा के छ ग्ल्यान्डुलर पार्ट छ इट इज अ ग्ल्यान्डुलर पार्ट ग्ल्यान्डुलर पार्ट जुन चाहिँ के गर्छ विच सेक्रेट्स सेक्रेट डाइजेस्टिभ हर्मोन्स यसले के गर्छ प्रोड्युस गर्छ डाइजेस्टिभ हर्मोन प्रोड्युस गर्ने गर्छ अनि के को लागि गर्छ फोर द टु डाइजेस्ट जुन फुड मटेरियल हुन्छ त्यो डाइजेस्ट गर्नको लागि गर्छ टु डाइजेस्ट फुड मटेरियल्स अथवा फुड पार्टिकल्स इट इज यो कहाँ हुन्छ त सिचुएटेड बिट्विन एक्सफोइड प्रोसेस यति हो त्यसपछि अब हाम्रो पाँच नम्बर सक्यो स्टमक अब हाम्रो छ नम्बरमा के छ छमा हाम्रो छ तपाईँलाई छ नम्बरमा अस्मल इन्टेस्टाइन अस्मल अस्मल इन्टेस्टाइन यो पनि हाम्रो डिभाइड गरेको छ तिनवटा भागमा डिभाइड गरेको छ जस्तै हाम्रो एक नम्बरमा के छ ड्युडेनम DUODENUM ड्युडेनम त्यसपछि हाम्रो के हुन्छ जेजेनम अनि इलियम तिनवटा भाग हुन्छ हाम्रो यहाँहरू अब पहिला ड्युडेनम आएर हो ड्युडेनम भनेको फर्स्ट पार्ट अफ अस्मल इन्टेस्टाइन यो चाहिँ के छ फर्स्ट पार्ट छ अस्मल इन्टेस्टाइनको के छ फर्स्ट पार्ट छ अनि यो के गर्छ कहाँ हुन्छ केसँग हुन्छ त पेनक्रियाज जुन छ नि अस्मल इन्टेस्टाइन भयो अनि पेनक्रियाज पिएएनसिआरइएसी पेनक्रियाज इज
attached with duodenum यो के छ पेनक्रियास जुन हुन्छ हाम्रो बॉडी मा त्यो चाहिँ duodenum सँग के हुन्छ attached हुन्छ duodenum सँग attached हुन्छ हाम्रो पेनक्रियास अनि duodenum consists of two ducts जुन चाहिँ consists of two ducts त्यो चाहिँ के हो त्यो नाम पनि भन्छु म तपाईलाई one is gallbladder and अर्को के छ अर्को चाहिँ pancreas duodenum मा न दुईटा त्यो duodenum consists of two ducts duodenum मा दुईटा ducts हुन्छ त्यो के हुन्छ एउटा gallbladder र अर्को pancreas हुन्छ जुन चाहिँ हाम्रो accessory organs मा पनि पर्छ अनि त्यसपछि consists of two ducts one gallbladder and another is pancreas which secretes जुन चाहिँ के गर्छ which secretes secretes pancreatic juice अथवा digestive juice digestive juice के गर्छ digestive juice उत्पादन गर्छ अनि हाम्रो three types of gastric juice हुन्छ हाम्रो जुन यो gastric juice छन् digestive juice अनि यो चाहिँ हाम्रो कति प्रकारको हुन्छ त तीन प्रकारको हुन्छ यो पनि म तपाईहरुलाई देखाउँछु यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ मेन कुरा छ यसलाई राम्ररी हेर्नु जस्तै there are three types of gastric juice चाहिँ juice के छ तीन प्रकारको छ त्यो के छ produce gall and produced gall अथवा यसलाई bile पनि भन्न सक्छ gall लाई जुन चाहिँ gall bladder ले उत्पादन गर्छ त्यसलाई bile juice अथवा gall juice र pancreas ले एउटा अर्को के छ pancreas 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 यो दुईटैले मिलेर यसको टाइप्स के छ गैस्ट्रिक जूस आर प्रोड्यूस्ड गॉल एंड पेनक्रियाज र गॉल ब्लडर बाट जुन प्रोड्यूस हुन्छ त्यो गैस के छ जस्तै अब ए नम्बरमा हाम्रो छ एमाइलेज बी नम्बरमा हाम्रो के छ लाइफेज पछि अनि 3 नम्बरमा सी नम्बरमा हाम्रो के छ ट्राइप्सिन यो अमाइलेज भनेको कार्बोहाइड्रेट CARBOHYDRATE कार्बोहाइड्रेट बाट ग्लुकोज अमाइलेज को प्रोसेस ले के हुन्छ GLUCOSE ग्लुकोज बन्छ अनि हाम्रो लाइफेज भनेको अनि यो अमाइलेज पछि लाइफेज छ लाइफेज हाम्रो के छ लाइफेज मा हाम्रो तपाईलाई लाइफेज मा अब तपाईलाई म भन्छु लाइफेज भनेको फ्याट अथवा लिपिड यसले के गर्छ के उत्पादन गर्छ फ्याटी एसिड यो लाइफेज को त्योले फ्याट र लिपिड बाट फ्याटी एसिड आउँछ ट्राइप्सिन बाट ट्राइप्सिन भनेको के हो प्रोटीन बाट के हुन्छ हाम्रो एमिनो एसिड यो हाम्रो तीन प्रकारको छ अनि त्यसपछि अब हामी के पढ्छौ अब म तपाईहरुलाई त्यसपछि के पढाउँछु यति हो अनि त्यसपछि हाम्रो ड्युडेनम हाम्रो के हुन्छ यति नै हुन्छ अनि हाम्रो जुन स्मल इन्टेस्टाइन को तीनवटा पार्ट छ नि त्यसबाट अब ड्युडेनम सक्यो अब हाम्रो दुई नम्बरमा के छ जीव जेनम भनेको इट इज द मोबाइल पार्ट अफ स्मल इन्टेस्टाइन इट इज द
के मोबाइल मोबाइल पार्ट सबले यो वर्ड सुनेको छ पार्ट मोबाइल पार्ट अफ स्मल इन्टेस्टाइन स्मल इन्टेस्टाइन स्मल इन्टेस्टाइन को के छ मोबाइल पार्ट छ मेन पार्ट्स भनेको यही हो यसको के छ यसको मेन फंक्शन मेन फंक्शन मेन फंक्शन के छ हाम्रो यसको मेन फंक्शन छ हाम्रो इज टू अब्जॉर्प्शन अफ न्यूट्रिएंट BSORPTION यसको मेन काम के छ न्यूट्रिएंट अब्जॉर्ब गर्ने अब्जॉर्प्शन अफ न्यूट्रिएंट न्यूट्रिएंट्स एंड अर्को पनि एउटा काम छ के छ पुश द चाइम टू लार्ज इन्टेस्टाइन यसले के गर्छ सरी अलि उल्टो भयो यसको चाहिँ यसको चाहिँ म तपाईहरुलाई मोबाइल पार्ट भयो यो चाहिँ तपाईलाई जियोजेनमको म सुरु देखि भन्छु है सरी यो चाहिँ इलियमको छ जियोजेनममा आयो ल जियोजेनम भनेको यो मोबाइल पार्ट हो इट इज द मोबाइल पार्ट मो बी आई अलि मोबाइल parts of small intestine small intestine intestine small intestine ko mobile part ho it occurs between yo ka huncha it occurs between duodenum between ke duodenum duodenum and ileum bhaneko esko third part ho स्मल इन्टेस्टाइन को र फर्स्ट पार्ट ड्युडेनम र थर्ड पार्ट इलियम स्वाभाविकै कुरा छ यो चाहिँ बीचमा होला ड्युजेनम सेकेन्ड पार्ट छ त बीचमा ड्युजेनम होला त्यही त्यसपछि यसको मेन फंक्शन के छ मेन फंक्शन यसको छ तपाईलाई पुश द चाइम टु इलियम पुश द चाइम जुन हामी खाएको हुन्छ त्यसलाई अन्नलाई के गर्छ यसले चपाएको अन्नलाई पुस गरेर कहाँ पठाउँछ इलियममा पठाउँछ थर्ड पार्टमा अब हामी के पढ्छौ थर्ड नम्बरमा आई एल ई यू एम इलियम अब इलियम भनेको के त इलियम भनेको इट इज द लास्ट पार्ट अफ स्मल इन्टेस्टाइन स्मल आई एन टी ई एस टी आई एन ई स्मल इन्टेस्टाइन अनि स्मल इन्टेस्टाइनको के छ लार्ज पार्ट छ अनि लार्ज पार्ट छ अनि यसको के छ मेन फंक्शन यसको मेन फंक्शन छ यसको अब्जॉर्प्शन अफ न्यूट्रिएंट OBSORPTION अफ न्यूट्रिएंट एंड पुस अर्को पनि एउटा काम छ पुस द जुन यो जियोजेनमबाट पुस गरेर चाइमलाई इलियममा पठाएको थियो अब इलियमले त्यो चाइमलाई के गर्छ पुस द चाइम लार्ज इन्टेस्टाइन यसले के गर्छ लार्ज इन्टेस्टाइनमा पुगाउने काम गर्छ अनि अब एउटा यसको के छ अर्को इट इज पोस्टेरियरली टिआरआईओआरएलओ पोस्टेरियरली connected with cecum with cecum cecum part of large intestine यो के हो पोस्टेरियरली भनेको तलतिर यो इलियमको तलतिरको पार्ट जुन छ नि त्यो लार्ज इन्टेस्टाइनको सिकम सँग जोडिएको हुन्छ कनेक्टेड हुन्छ सिकम भनेको लार्ज इन्टेस्टाइनको फर्स्ट पार्ट हो अब हामी कहाँ जान्छौ लार्ज इन्टेस्टाइनमा जान्छौ स्मल इन्टेस्टाइन सक्यो हाम्रो लास्ट के हो एउटा डाइजेस्टिभ सिस्टमको पार्ट सात नम्बर लास्ट के हो लार्ज इन्टेस्टाइन लार्ज INTES TINE लार्ज इन्टेस्टाइन हो लार्ज इन्टेस्टाइन भनेको लार्ज इन्टेस्टाइन इज इट इज अल्सो डिभाइडेड इन्टु थ्री पार्ट्स तिन भागमा बाँटिएको छ यो पनि
अब हाम्रो तीन भागमा के बाँडिएको छ जस्तै अब फेरि एक नम्बरमा आएर सिकम सी ए ए सी एम सिकम अनि कोलोन अनि रेक्टम तीनवटा छ अब हाम्रो पहिला सिकमलाई हेरौँ सिकम भनेको फर्स्ट पार्ट अफ लार्ज इन्टेस्टाइन यो के हो लार्ज इन्टेस्टाइनको फर्स्ट पार्ट हो लार्ज INTESTINE इन्टेस्टाइनको के हो फर्स्ट पार्ट हो हाम्रो लार्ज इन्टेस्टाइनको अनि त्यसपछि यो के हो यो चाहिँ नन रुमिनेन्टमा एउटा के छ नयाँ कुरा योमा नन रुमिनेन्टमा नि यो सिकम चाहिँ लामो हुन्छ नन रुमिनेन्टमा एमआइएनआइएनटी रुम अरू एमआइएनआइएनटी रुमिनेन्टमा के हुन्छ यो लामो हुन्छ भेरी लार्ज हुन्छ यो सिकम अनि त्यसपछि हाम्रो के छ इट इज अल्सो नेन एज ब्लाइन्ड पाउच यसलाई ब्लाइन्ड पाउच पनि भन्छ लार्जेस्ट इन्टेस्टाइनको स्टोमकको ब्लाइन्ड पाउच भनेर कुन अर्गेनलाई चिनिन्छ भनेर सोध्न सक्छ अनि त्यहाँ के भन्छ सिक्कम भन्नुपर्छ अनि त्यसपछि के छ सिक्कम स्टिल माइक्रोबियल डाइजेसन एन्ड टेक्स प्लेस बाई हुच क्रुड फाइबर ब्रेक डाउन यो के को लागि हेल्प गर्छ क्रुड फाइबर ब्रेक डाउन CRUDE क्रुड FIBRE फाइबर ब्रेक डाउनको काम गर्छ अनि त्यसपछि हामी के पढ्छौँ क्लोन दुई नम्बरमा के छ हाम्रो क्लोन जस्तै अब दुई नम्बरमा हेरौँ क्लोन भनेको के त क्लोन इज मेन पार्ट अफ द लार्जेस्ट इन्टेस्टाइन COLON क्लोन इज द मेन पार्ट अफ लार्ज इन्टेस्टाइन यो हाम्रो के हो लार्ज इन्टेस्टाइनको मेन पार्ट्स हो जुन चाहिँ कनेक्टेड विथ सिक्कमसँग हुन्छ जुन चाहिँ माथि सिक्कमसँग र तल रेक्टमसँग विथ सिकम CAE CUM सिकम एन्ड रेक्टम के हो यो सिकम र रेक्टमको बिचमा हुन्छ माथि सिकमसँग कनेक्ट हुन्छ तल रेक्टमसँग कनेक्ट हुन्छ अनि यसले के गर्छ यसले अब हाम्रो जुन फुड मटेरियल छ त्यो वेस्ट मटेरियलमा चेन्ज भइसक्यो अब त्यो वेस्ट मटेरियललाई इट पासेज मतलब यसले पास गर्छ पासेज डाउन भनेको तल अनवान्टेड अथवा वेस्ट प्रोडक्ट अनवान्टेड वेस्ट WASTE वेस्ट मटेरियललाई के गर्छ यसले टु द रेक्टम RECTM यसले के गर्छ रेक्टममा पठाउने काम गर्छ वेस्ट मटेरियललाई रेक्टम लास्ट पार्ट जुन छ नि हाम्रो लार्जेस्ट इन्टेस्टाइनको त्योमा पठाउने काम गर्छ यसले अनि त्यसपछि हाम्रो के छ तीन नम्बरमा रेक्टम CTUM रेक्टम भनेको के त अब द टर्मिनल भनेको लास्ट TERMINAL द टर्मिनल अथवा लास्ट पार्ट अफ लार्ज इन्टेस्टाइन इज नोन एज रेक्टम भनेको लार्ज इन्टेस्टाइनको लास्ट पार्ट हो अनि यो चाहिँ कहाँसम्म तन्किएको हुन्छ त एक्सटेन्डेड इट इज EXTENDING एक्सटेन्डिङ फ्रम कहाँबाट कहाँसम्म क्लोन COLON क्लोनदेखि लिएर क्लोन टु एनल क्यानल जहाँबाट हाम्रो
एनस हुन्छ, एनस सम्म एनलो क्यानल भनेको एनस, एनस सम्म के हुन्छ ज्वाइन भएको हुन्छ, कनेक्ट हुन्छ। अब हाम्रो यो लार्ज इन्टेस्टाइन पुरै सक्यो, अब हाम्रो सातवटै माउथदेखि लिएर लार्ज इन्टेस्टाइनसम्म सक्यो। अब हाम्रो के बाँकी रह्यो भने एसोसरी, एसोसरी अर्ग्यान्स, हाम्रो डाइजेस्टिभ सिस्टमको एसोसरी अर्ग्यान। एसोसरी अर्ग्यानमा हाम्रो के पर्छ त, अगाडि पनि भनेको थियो मैले, सिलेब्री ग्ल्यान्ड, सिलेब्री ग्ल्यान्ड, त्यसपछि तपाईँले लिभर, पेनक्रियाज, गल ब्लडर, योहरूको एसेसरी ग्ल्यान्ड हो। जस्तै हाम्रो एमा पर्छ सिलेबरी ग्ल्यान्ड, सिलेबरी ग्ल्यान्ड, SALIVARY, सिलेबरी ग्ल्यान्ड, सिलेबरी ग्ल्यान्डमा हाम्रो सिलेबरी ग्ल्यान्ड पनि हाम्रो के छ, तिन प्रकारको छ, यसको पनि सब टाइप तिनवटा हुन्छ। के हुन्छ त, पराटिट ग्ल्यान्ड हुन्छ, सब सब मक्जुलरी हुन्छ, त्यसलाई अर्को नाम के भन्छ, म्यान्डिबुलर भन्छ, अनि सब लिङ्गुअल लिङ्गुअल हुन्छ, तिनवटा टाइप्स हुन्छ। अब हामी पहिला यसको सिलेब्री ग्ल्यान्डको बारेमा बुझाउँ के छ। यो हुन्छ ऱ्याडिस ब्राउन कलरको, कस्तो कलर हुन्छ, ऱ्याडिस ब्राउन कलर, ब्राउन COLOR ब्राउन कलरको हुन्छ। अनि यो चाहिँ कहाँ हुन्छ, इट इज SITUATED सिचुएटेड इनसाइड द बक्कल क्याभिटी, बक्कल क्याभिटीको भित्रपट्टि यो के हुन्छ, सिचुएटेड हुन्छ। इट हेज थ्री टाइप्स मैले भनिदिइसकेको छु, त्यो टाइप्स तिनवटा के छ त्यो अब हामी हेरौँ। हाम्रो जस्तै अब एक नम्बरमा छ PAROTID, पराटिड ग्ल्यान्ड मतलब यो कहाँ हुन्छ, प्रेजेन्ट बिहाइन्ड द इयर, प्रेजेन्ट बिहाइन्ड द इयर, इयरको तलपट्टि। र यो चाहिँ अर्को कुरा वान पेयर हुन्छ, वान पेयर मतलब दुईटा, एक जोडी भनेको दुईटा हुन्छ। त्यस्तै अब हाम्रो दुई नम्बरमा के छ, म्यान्डिबुलर, MANDIBULAR, यसलाई सब म्याक्जिलरी पनि भन्छ। म्यान्डिबुलर भनेको म्यान्डिबुलर, इट प्रेजेन्ट्स कहाँ हुन्छ, यो प्रेजेन्ट्स बिट्विन द कहाँ हुन्छ, म्यान्डिबलमा। म्यान्डिबल भनेको हाम्रो माउथको पार्ट छ, म्यान्डिबल जुन हाम्रो मुभेबल हुन्छ, जुन चाहिँ हाम्रो अन्न ग्राइन्डिङ गर्नमा, फुड ग्राइन्डिङ गर्नमा मद्दत गर्छ। यही म्यान्डिबलको बिचमा हुन्छ यो म्यान्डिबुलर। र यो पनि के हुन्छ, वान पेयर हुन्छ, यो पनि एक जोडी हुन्छ हाम्रो बडीमा। अनि त्यसपछि लास्ट हाम्रो तिन नम्बरमा के छ, सब लिङ्गुअल भनेको, सब लिङ्गुअल हाम्रो कहाँ हुन्छ त, बिट्विन इट प्रेजेन्ट्स बिट्विन द टङ, TONGUE, टङ्गको बिचमा, जिब्रोको बिचमा हुन्छ सब लिङ्गुअल। अनि त्यसपछि हामी अब कहाँ जाउँ भन्दाखेरि पेनक्रियाज, हाम्रो दुई नम्बरमा जुन एसोसरी अर्ग्यान छ, एक नम्बरमा सेलाबरी भयो, सेलाबरी ग्ल्यान्ड, अब दुई नम्बरमा हाम्रो दुई नम्बरमा के हुन्छ, पेनक्रियाज हुन्छ। पेनक्रियाज अब के छ, पेनक्रियाज इट इज सिचुएटेड एट द सर्फेस अफ लिभर, यो कहाँ हुन्छ, सिचुएटेड एट द सर्फेस अफ लिभर, लिभरको सर्फेसमा सिचुएटेड हुन्छ। अनि जुन चाहिँ एक्सटेन्ड ड्युडेनम, कहाँसम्म हुन्छ तन्किएको, एक्सटेन्ड अप टु ड्युडेनम, DUODENUM, ड्युडेनमसम्म एक्सटेन्ड भएको हुन्छ। अनि यो कस्तो कलरको हुन्छ, यो पनि यसको कलर चाहिँ कस्तो हुन्छ, कलर चाहिँ ऱ्याडिस येल्लो हुन्छ, ऱ्याडिस येल्लो कलरको हुन्छ। अनि इन कलर, अनि डाइजेस्टिभ जुस विच अल्टिमेटली हाइबिन डाइजेसन,
यो पेनक्रियाटिक जूस ओपन गर्छ केसँग पनि पेनक्रियाटिक डक्ट सँग इन्टु कहाँबाट त ड्युडेनमबाट यसले के गर्छ द डाइजेस्टिभ जूस द डाइजेस्टिभ डाइजेस्टिभ द डाइजेस्टिभ जेयुआईसीएस जूस द डाइजेस्टिभ जूस व्हिच अल्टिमेटली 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 हैव बीन डाइजेशन डाइजेशन हैव बीन डाइजेशन अनि पेनक्रियाटिक जूस ओपेंस ओपेंस विथ पेनक्रियाटिक सीआरईएटीएस पेनक्रियाटिक डक्ट यो कहाँ के सँग हुन्छ डक्ट सँग हुन्छ डक्ट सँग हुन्छ के के सँग हुन्छ त पेनक्रियाटिक डक्ट सँग अनि कहाँ सम्म हुन्छ यो इन्टु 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 ड्युडेनम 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 सम्म हुन्छ अब हाम्रो के पर्छ सी नम्बरमा लिभर चारवटा हुन्छ त्यसमा तीन नम्बर सी नम्बरमा के छ लिभर लिभर भनेको लार्जेस्ट ग्ल्यान्ड यो के छ लार्जेस्ट ग्ल्यान्ड छ लार्जेस्ट ग्ल्यान्ड छ हाम्रो बडीको लार्जेस्ट ग्ल्यान्ड भनेको कुन हो त त्यो हो लार्जेस्ट ग्ल्यान्ड भनेको लिभर अथवा एनिमल बडीको लार्जेस्ट ग्ल्यान्ड अफ एनिमल भनेर सोध्छ त्यसलाई के भन्नुपर्छ लिभर भन्नुपर्छ लार्जेस्ट ग्ल्यान्ड अफ एनिमल अनि त्यसबाट यो कहाँ हुन्छ सिचुएटेड टियुएटिडी सिचुएटेड सिचुएटेड कहाँ हुन्छ यो एट द थोरासिक क्याभिटी एट द थोरासिक टिएचओआरएसिआइसी थोरासिक क्याभिटी कहाँसँग हुन्छ यो कहाँसम्म हुन्छ थोरासिक क्याभिटीसँग हुन्छ अनि त्यसपछि हाम्रो के छ एन्ड थोरासिक क्याभिटी एन्ड एब्डोमिनल बिडिओएमआइएनएल एब्डोमिनल क्याभिटी यो यहाँसम्म हुन्छ एब्डोमिनल क्याभिटीसम्म थोरासिक क्याभिटी एन्ड एब्डोमिनल क्याभिटी यो के गर्छ यो सेक्रेट्स गर्छ सिसी आरइटिएस सेक्रेट्स डिफरेन्ट टाइप्स अफ डाइजेस्टिभ इन्जाइम्स डिफरेन्ट टाइपको डाइजेस्टिभ डाइजेस्टिभ इन्जाइम डाइजेस्टिभ इन्जाइम्स के गर्छ यसले प्रोड्युस गर्ने काम गर्छ प्रोड्युस गर्ने काम गर्छ डाइजेस्टिभ इन्जाइम्स विच ह्याभ बिन डाइजेसन जुन चाहिँ के केमा काम लाग्छ डाइजेसनमा विच ह्याभ बिन डाइजेसन डाइजेसनको लागि प्रयोग हुन्छ अनि यो लिभर जुन छ नि यो दुई प्रकारको हुन्छ लिभर पनि जस्तै इट्स ह्याभ टु टाइप्स टु के हो दे आर के हो जस्तै एक नम्बरमा हाम्रो हुन्छ राइट लोब आरआइजिएसटी राइट लोब अनि दुई नम्बरमा हाम्रो हुन्छ लेफ्ट लोब अनि त्यसपछि हाम्रो यो सी नम्बर सक्यो अब डी नम्बरमा हाम्रो के आउँछ डी नम्बरमा हाम्रो आउँछ गल ब्लडर लास्ट जुन छ यसो सरी अर्ग्यानको लास्ट छ के लास्ट छ हाम्रो यसको अब हाम्रो के छ हाम्रो अब छ लास्ट यसो सरी ग्ल्यान्डको लास्ट अब के छ गल ब्लडर मतलब जिएएलएल बी गल बिएलए डिडिइआर गल ब्लडर छ लास्ट हाम्रो गल ब्लडर भनेको अब के त अब गल ब्लडर यो चाहिँ कहाँ हुन्छ सिचुएटेड साइड अफ द लिभर इट इज सिचुएटेड साइड अफ द लिभर लिभरको साइडमा हुन्छ यो अनि लिभरको साइडमा हुन्छ यो चाहिँ केसँग खुल्छ ओपेन विथ कमन डक्टसँग इन्टु कहाँबाट इन्टु डिइडिडियुओडिइएनयुएम ड्युडेनम यसको मेन फङ्सन के छ त मेन फङ्सन मेन मेन फङ्सन
मेन फंक्शन अफ गल ब्लडर, गल ब्लडर यसरी लेख्नु पर्छ बीएलए डीटीईआर। ए गल ब्लडर को मेन फंक्शन के छ त मेन फंक्शन अफ गल ब्लडर, तपाईलाई गल ब्लडर को मेन फंक्शन भनेको हामीले के बुझ्नु पर्छ भन्दाखेरि स्टोर गर्ने काम हो यसको। स्टोर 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 के छ बाइल, स्टोर बाइल अथवा गल गर भन्दा पनि हुन्छ। एन्ड बाइल इज, बाइल इज नीडेड फर द, के को लागि आवश्यकता हुन्छ यो जुन बाइलले स्टोर गर्छ र त्यो बाइल के को लागि आवश्यक छ, यो चाहिँ बाइल इज नीडेड नीडेड फर द डाइजेसन, यो चाहिँ डाइजेसन को लागि एकदमै आवश्यक छ बाइल, यति नै नभई नहुने कुरा काम कुरा छ। अफ फ्याट्स, फ्याट्स इन फूड, यति हो हाम्रो, यति नै हो पुरै सक्यो हाम्रो, लास्ट लास्ट तिर हामी आइसके छौ। अब हाम्रो अब के छ यो सातवटै सकाइसकेपछि, यसरी अर्ग्यान चारवटा सकाइसकेपछि अब हामी आउँछौँ इम्पोर्टेन्ट अफ रुमिनान्ट, आई एम पिओआर टी एन टी, इम्पोर्टेन्ट अफ रुमिनेन्ट आर यु एम आई एन एन टी, रुमिनेन्टको अब के छ महत्व के छ त त्यो पनि बुझ्नु पर्छ। जस्तै अब हामीहरू एक नम्बरमा के पर्छ मास्टिकेसन, एमएस टीआई सीएटीआईओएन, यसको इम्पोर्टेन्स के छ मास्टिकेसन गर्छ रुमिनेन्टले, च्युइङ गर्छ भित्रबाट निकालेर, च्युइङ प्रोसेस सिएचडब्ल्युआईएनजी च्युइङ प्रोसेस, च्युइङ प्रोसेस। त्यस्तै अर्को इम्पोर्टेन्स एडेड, एडेड द सेलिभा, यसले सेलिभा च्युइङ हुनमा सेलिभाले के गर्छ मदत गर्छ, यसको इम्पोर्टेन्ट अर्को यही हो, एड गर्छ सेलिभा रुमिनेन्टले। अनि एउटा तपाईँलाई नोट भन्दै, यो चाहिँ नोटमा यसलाई लेख्नु, नोट भनेको एउटा यदि रुमिनेन्टले, वान रुमिनेन्ट, वान रुमिनेन्ट, रुमिनेन्ट एक दिनमा, वान डेमा, वान डेमा के गर्छ, वान डेमा तपाईँलाई टू लिटर सेलेब्री ग्ल्यान्ड अथवा अथवा सलिभा, सलिभा प्रड्युस गर्छ वान डे, पर डे दुई लिटरसम्म सलिभा उसले प्रड्युस गर्छ, ए नोट हो। अनि त्यसपछि हामी अब के पढ्छौँ लास्ट हाम्रो के छ फंक्शन अफ डाइजेस्टिभ सिस्टम, सबै थोक त पर्यो, फंक्शन के हो मेन त फंक्सन हामीहरूलाई बुझ्नु पर्यो, यसको काम के हो पढ्न त सबै पढिसक्यो, यसको काम चाहिँ के हो अब त फंक्सन अफ, फंक्सन फंक्सन अफ डाइजेस्टिभ सिस्टम, डाइजेस्टिभ सिस्टम, सिस्टम डाइजेस्टिभ सिस्टमको फंक्सन के छ। जस्तै अब हाम्रो एक नम्बरमा के छ इन्जेसन, इन्जेसन द फुड, इन्जेसन द फुड मटेरियल, फुड मटेरियल अथवा अदर सब्सटेन्स, अदर एसयुबी एसटिएन सिएस अदर सब्सटेन्स, यसले के गर्छ भित्र लाने काम, इन्डाइजेसन, इन्डाइजेसन गर्छ। त्यसपछि हाम्रो के छ अर्को, अर्को फंक्सन यसको के छ काम के छ मास्टिकेसन, सुनेकै वर्ड हो एसटिआई सिएटिआइओएन, मास्टिकेसन भनेको च्युइङ प्रोसेस, यसले के गर्छ फुड प्रोसेसलाई चुए च्युइङ गर्छ, चपाउने काम गर्छ। त्यसपछि हाम्रो थ्री नम्बरमा के छ डाइजेसन द फुड बाई द माइक्रो अथि मेकेनिकल एन्ड केमिकल प्रोसेस, के भन्छ डाइजेसन, डाइजेसन द फुड, फुड बाई द, बाई द एमइसिएच
ANICL Mechanical and Chemical Process त्यसपछि अब अर्को absorption लाई अर्को के पनि भन्न सक्छ भन्दाखेरि ASSIMILATION assimilation absorption the substance STANC substance or food by the tissue or cell of the body त्यसपछि अब हाम्रो के छ पाँच नम्बरमा elimination MINATION elimination अथवा defecation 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 of food materials food materials or other substance other STANCE substance हाम्रो यति म आज इन्ड हुन्छ अब तपाईहरुलाई म भन्न के चाहन्छु भने यो हाम्रो थियो ruminant digestive system ruminant को digestive system को बारे में अब यस पछि को अर्को भिडियो मेरो यही digestive system मा आउँछ तर non ruminant मा आउँछ non ruminant र poultry को पनि दुईटै त्यो hen को दुईटै को तपाईलाई डायग्राम सहित अनि पुरै जस्तो यो digestive system मा ruminant को मैले explain गरियो सेम यही टाइप मा एक्सप्लेन गरेर राख्ने छु अर्को भिडियो र तपाईहरुलाई एउटा कुरा मैले छोड दिए यो त्यो कुरा पनि अहिले देखाउँछु तपाईलाई डायग्राम देखाउन मैले छोड दियो डायग्राम मा जस्तै अब रुमिनेन्ट को डायग्राम भनेको यस्तो हुन्छ यो जस्तै काउ को छ एडल्ट काउ को यो जुन छ माउथ भयो हाम्रो यस्तो हुन्छ अनि यो पाइप जुन छ यसलाई के भन्छ ओसोफेगस भन्छ अनि त्यसपछि हाम्रो जुन चारवटा स्टमक भने नि त्यो स्टमक मा एउटा यो भयो रुमेन जुन चाहिँ लार्जेस्ट हुन्छ अनि रेटिकुलम जुन चाहिँ स्मॉलेस्ट हुन्छ यो रेटिकुलम त्यसपछि एउटा जुन चाहिँ यसको हनी लाइक स्ट्रक्चर भनेको थियो नि हनीकम्ब त्यही हो यो हेर्नु यस्तो हुन्छ त्यही हनीकम्ब लाइक स्ट्रक्चर त्यसपछि एउटा ओमेजम तीनमा त्यस्तै एबोमेजम यो चारवटा भयो हाम्रो त्यसपछि अब हाम्रो कहाँ जान्छ एबोमेजम पछि स्टमक सकियो यो चारवटा मिलाएर एउटा के हुन्छ स्टमक हुन्छ त्यसपछि अब हाम्रो आउँछ 1 2 3 यो तीनवटा अन्द्रालाई लिएर यो के हुन्छ स्मल इन्टेस्टाइन भन्छ यो स्मल इन्टेस्टाइन मा पनि तपाईहरुले पढ्नु भयो जस्तै यसलाई भन्छ ड्युडेनम यसलाई भन्छ जियोजेनम र लास्ट स्लाइस स्मल इन्टेस्टाइन को के बनाए थियो मैले इलियम याद राख्नुस् त्यसपछि हाम्रो आउँछ लार्ज इन्टेस्टाइन मा हाम्रो पनि तीनवटा पार्ट थियो जस्तै लार्ज इन्टेस्टाइन मा के हुन्छ यो जुन छ यसलाई सिकम भन्छ सिकम त्यसपछि हाम्रो सिकम पछि के थियो कोलोन COLON कोलोन थियो र अर्को लास्ट के थियो हाम्रो रेक्टम थियो यहाँबाट वेस्ट मटेरियलहरु के हुन्छ बाहिर आउने गर्छ एक्सक्रेसन हुने गर्छ यति हो हाम्रो डायग्राम हो यो डायग्राम अफ एडल्ट काउ को छ यसको चाहिँ हम तपाईलाई एउटा के भन्देउ यो आन्द्रा हुन्छ नि स्मल इन्टेस्टाइन यो चाहिँ हाम्रो 100 तपाईलाई म एकछिन भन्दै छु अहिले तपाईलाई त्यो स्मल इन्टेस्टाइन जुन छ नि त्यो तपाईलाई 150 फिट को हुन्छ स्मल इन्टेस्टाइन 150 फिट को हुन्छ र लार्ज इन्टेस्टाइन तपाईलाई 33 फिट को हुन्छ यो याद राख्नुस् यति हो ल सबै जनालाई थ्यांक यू भन्छु र यदि भिडियो मन पर्यो भने कृपया शेयर गर्न नभुल्नु र एउटा सब्स्क्राइब र लाइक गर्दिनुस् प्लीज र तपाई जुन टपिक मा
यस्तो भिडियोहरु हेर्न चाहनुहुन्छ भने डिटेल जानकारी पाउन चाहनुहुन्छ भने यो ब्याक कमेन्टमा तपाई त्यो टपिकको नाम लेखेर दिनु त्यसपछि म तपाईलाई त्यो सक्दो जति छिटो र प्रयास गरेर तपाईलाई म दिनेछु त्यो भिडियोको नोट छिटो दिनु र एउटा कुरा तपाईलाई यो लिंकमा तल डिस्क्रिप्सनमा मैले लिंक छोड दिया छु योमा चाहिँ तपाईलाई रफ जस्तो भयो अलि राइटिङ पनि अलि राम्रो भएन बुझ्न चाहिँ सबै बुझाएको छु अनि तपाईले के गर्नु लिंकमा मैले नोट राख दिया छु नोटको पीडीएफ राख दिया छु त्यो लिंक राख दिया छु मैले डिस्क्रिप्सनमा त्यसमा गएर तपाईले क्लिक गरेर अनि राम्रो नोट लिन सक्नुहुन्छ पुरै ए टु जेड डाइजेस्टिभ सिस्टमको एकदमै राम्रो राइटिङमा र पुरै राम्ररी बनाएको नोट तपाईलाई मैले राख्दैछु लिन सक्नुहुन्छ ल हस आजको लागि यही नै थ्यांक यु यति बेरसम्म मेरो भिडियो हेर्दिनुकोमा तपाईहरुलाई धन्यवाद